दर्शकवृन्द, माघ 2 अर्थात् राष्ट्रिय भूकम्प सुरक्षा दिवस। विक्रम सम्वत 1990 साल माघ 2 गतेको महाप्रलयकारी भूकम्पको स्मरणमा यो दिवस मनाइदै आइएको छ। अहिलेको पुस्तालाई त झन् विनाशकारी गोर्खा भूकम्प 2072 को स्मरण ताजै छ। यिनै विपत्तिहरूको स्मरण गरी भावी दिनमा हुने विपत्तिहरूबाट जोगिन आजैदेखि गरिनुपर्ने तयारीका बारेमा यस्ता दिवसहरूले सबैको ध्यान आकर्षित गर्ने गर्दछ। नेपालको सन्दर्भमा गोर्खा भूकम्प पछिको पुनर्निर्माणको लागि भन्दै निश्चित समयावधिका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन भयो। स्पष्ट कार्यदिशा र लक्षित उद्देश्य प्राप्तिमा लागेको प्राधिकरणले आफ्नो काममा सफलता समेत प्राप्त गरेको छ। अब प्रश्न बाँकी रहेका पुनर्निर्माणको काम कसरी, कसलाई, कुन प्रक्रिया मार्फत हस्तान्तरण गर्ने? पुनर्निर्माण प्राधिकरणको विघटनसँगै यसका उपलब्धिहरूलाई कसले, कहाँ, कसरी सुरक्षित र सङ्ग्रहित गर्छ? आजको कार्यक्रम यिनै प्रश्नहरूको जवाब खोज्ने प्रयासमा केन्द्रित छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पछाडिको पुनर्निर्माण र पुनर्स्थापनामा जति पनि अनुभवहरू, ज्ञानहरू हासिल गर्न सक्यो, सिकाइहरू हाम्रो बिचमा छ, त्यसलाई भावी पुस्तालाई पनि काम लाग्ने गरिकन यो ज्ञान र सिकाइलाई हस्तान्तरण गर्न जरुरी छ। यो पुनर्निर्माण प्राधिकरण अब चाहिँ यो आगामी 1 वर्षको समय अवधि थपिएको हो। त्यो हुँदाखेरि आगामी 10 गतेसम्म अर्को वर्षको यो चाहिँ सम्पन्न हुन्छ। त्यतिखेरको अवस्थामा यो सम्पूर्ण नलेज यही बिचमा हामीले राष्ट्रिय विपत्ति व्यवस्थापन प्राधिकरणलाई हामीले हस्तान्तरण गर्न उपयुक्त हुन्छ, किनकि अबको हाम्रो संस्था भनेको त्यो हो। हाम्रो ऐन र रणनीतिमै हेर्ने भने यसका हाम्रा 4वटा मुख्य प्राथमिकताहरू छन्। हाम्रो यो डिजास्टर रिस्कका गभर्नेन्सको कुरामा, यसको जोखिमको आकलनको बारेमा, जोखिम न्यूनीकरण बारेमा, र त्यो सँगसँगै चौथो प्राथमिकता भनेको यसको डिजास्टर रेस्पोन्स, रिकन्स्ट्रक्सन र रिकभरी हो। भनेपछि हाम्रो ऐनले नै हामीलाई देखाएको बाटो भनेको यो प्राधिकरणले चाहिँ यो 4वटा विधामा हामीले काम गर्न जरुरी छ। हामीहरूको संस्थागत संरचनामा हामीहरूसँग भएको एउटा महाशाखा सहसचिवजीले जुन नेतृत्व गर्नुहुन्छ, उहाँले यसको कार्यक्रमहरूको तय गर्ने, यसलाई कार्यान्वयन गरेर लिएर जानको लागि, त्यसको लागि अहिले हामीसँग ह्युमन रिसोर्सेसहरू कम छ, फाइनेन्सियल रिसोर्सेसहरू बिस्तारै आउने क्रममा छ। त्यो युनिट, त्यो डिभिजनमा नै यो चिज इन्टिग्रेट गरेर लिएर जाने र यसलाई इन्स्टिट्युसनकै हिसाबबाट यो रिकन्स्ट्रक्सन, रिकभरी भनेको एउटा 4वटा पिलर मध्येको एउटा क्रिटिकल पिलर भएको हुनाले यो इन्स्टिट्युसनमै यसलाई समाहित गरेर लिएर जाने हो। विपत्ति व्यवस्थापन प्राधिकरण त भर्खरै जन्मेको हो नि त, भर्खरै चाहिँ नयाँ छ नि त। त्यो अनुभव भएको चाहिँ यहाँको कर्मचारी, यहाँको विशेषज्ञहरूको टिम चाहिँ त्यहाँ बसेर काम गर्न थालिसकेको छ। करिब अहिले चाहिँ हाम्रो चाहिँ 10 जना जति चाहिँ हाम्रो चाहिँ विज्ञहरूको, विभिन्न तहगतका विज्ञहरू राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा हिजो ज्ञान भइरहेका विज्ञहरूलाई आउटसोर्सिङ गरेर उहाँहरूलाई चाहिँ एक्सपर्टिज लिएर हाम्रो भित्रको टिम, इन्टरनल सिस्टम सहितको टिमसहित बसेर त्यहाँ चाहिँ काम गर्न थालिसक्नु भएको छ। भनेपछि त्यो टिमले अब बस्ती स्थानान्तरणको कामहरू, कार्यविधि बनाउने कुराहरू, त्यसपछि त्यसको योजनाहरू तर्जुमा गर्ने कुराहरू र त्यसमा चाहिँ इन्गेज भएर अब लाग्छ। भनेपछि त्यो काम गर्ने बित्तिकै त विपत्ति व्यवस्थापन प्राधिकरणमा काम गर्ने कर्मचारी लागेको जनशक्ति त सिक्न थाल्ने भयो। भनेपछि भोलिको दिनमा यस्तो खालको बस्ती स्थानान्तरण गर्ने कामको निम्ति त पुनर्निर्माण प्राधिकरण भएको त्यो ज्ञानको लागि फेरि चाहिँ के गर्नुपर्ने हो भनेर सोचिराख्नु पर्ने होइन, ऊ आफै सक्षम भएर जाने हो। यस्तै गरी विभिन्न कार्यविधिहरू, लिगल खालका चाहिँ प्रोसिडियरहरू, यी लगायतका कुराहरूमा हामीसँग अलरेडी हाम्रो कानुनी त्यो व्यवस्थाहरू छन्, निर्देशकहरू लगायतका कुराहरू छन्। त्यसलाई त्यो विपत्ति व्यवस्थापन प्राधिकरणको ऐनसँग मिल्ने गरिकन अब हामीले यसलाई त्यहाँनिर ट्रान्सफर गरेर त्यहाँको तयारी गर्ने काम चाहिँ अगाडि बढाउने बित्तिकै त अनि स्वाभाविक ढङ्गले त्यो चाहिँ सहज ढङ्गले जान्छ, किनकि त्यो कार्यान्वयनबाट टेस्टेड भएर आएका चाहिँ कार्यविधिहरू हाम्रा, भनेपछि त्यो चाहिँ त्यहाँ चाहिँ अब काम लाग्ने गरेर जान्छ। तर जरुरी के चाहिँ विपत्ति व्यवस्थापन प्राधिकरणको ऐनमा आधारित बनाएर लैजानु पर्यो त्यसलाई। हामी संयुक्त रूपमा काम गरि पनि रहेका छौँ। जस्तो उदाहरणको लागि हामीले यो 14वटा अति प्रभावित जिल्लाहरूमा पहिरोको जोखिम नक्साङ्कनको जुन काम विपद प्राधिकरणले चाहिँ हामीहरूको एनआरएबाट यो हस्तान्तरण गर्ने विधि प्रक्रियाहरूमा गइसकेका छौँ। त्यसै गरी हामीहरूको यो पहिरोबाट प्रभावित घर परिवारहरूको पुनर्निर्माण गर्नलाई, त्यसको कार्यविधिहरू लेख्नलाई हामी एनआरएसँग जोइन्टली बसेर हामीले काम गऱ्यौँ। त्यो सँगसँगै अन्य 4वटा कुराहरूमा चाहिँ जस्तो हामीहरूले सर्वेक्षण गर्न जानुपर्नेछ, त्यसको विधि प्रक्रियाहरू पनि उहाँहरूसँगै बसेर उहाँहरूको अनुभवमा आधारमा त्यसलाई अझै परिष्कृत गरेर त्यसरी लिएर जाँदैछौँ। त्यो सँगसँगै हामीहरूले
यसको जग्गा प्राप्तिका कुराहरू हुन सक्छन्, यसको हामीहरूको जुन हाम्रो वास्तुकलाहरूदेखि लिएर त्यहाँको जनजीविकाहरूलाई कसरी यसमा समाहित गर्न सकिन्छ, कसरी इन्टिग्रेट गर्न सकिन्छ, होइन सेटलमेन्टको प्लानिङहरूलाई नै कसरी गर्न सकिन्छ भन्ने कुराहरूको जुन अनुभव छ पुनर्निर्माण प्राधिकरणको, त्यो ज्ञानसिपलाई अहिलेकै गरिरहेकै काम कारबाहीहरूमा हामीले यसमा अगाडि लिएर जान हामीले कामहरू गरिरहेछौँ। हामीले यसलाई यो टिप अफ द आइसबर्ग भनेर हामीले छलफलमा हामीले प्रस्तुत गऱ्यौँ। अब अहिले गरिरहेको यो जुन 6वटा खालको जुन कार्यक्रमहरू भयो त्यो त केही कार्यक्रमहरू मात्र भए हामीले संयुक्त रूपमा, त्यसको भित्र त विशाल छ। यो जुन 8 लाखको घर, त्यसको डेटा भयो, त्यसको हरेक घरलौरी जुन इन्फर्मेसनहरू भयो, त्यो सँगसँगै अन्य विभिन्न यो सेक्टर्सहरूमा गरेको अनुभवहरूलाई, त्यसको डेटा, त्यसको सिस्टम, त्यसको नलेजहरूलाई हामीहरूले यसको आइटीको माध्यमबाट र त्यो सँगसँगै तपाईँको कम्पेन्डियमहरू, यसका रिसर्चहरू हुन्, यसका जुन दस्तावेजहरू छन्, त्यो दस्तावेजहरूलाई हामीहरूले इन्ट्याक्ट राख्न कसरी गर्न सक्छौँ, त्यहाँको प्रोक्युरमेन्टको अनुभव, त्यहाँको फाइनेन्सियल म्यानेजमेन्टको अनुभव, विभिन्न दाताहरूसँग गरेको नेटवर्कहरू भयो, त्यो अनुभवहरूलाई चाहिँ हाम्रो यो नयाँ प्राधिकरणको क्षमता अवृद्धिकरण गर्नलाई यो सँगै जाने एउटा विधिवत तरिकाबाट अगाडि जाने बाटो हो। भोलिको पुनर्निर्माणको लागि, ठुलो पुनर्निर्माणको लागि चाहिँ अहिले जुन गोर्खा भूकम्पको सिकाइ छ, यसमा सिकाइबाट चाहिँ मैले देख्दाखेरि 5-6वटा विषयहरू अत्यन्तै ध्यान दिनुपर्ने विषयहरू छन्। पहिलो सबैभन्दा महत्त्वपूर्ण र अहिलेसम्मको हाम्रो सिकाइबाट नभएको कुरा चाहिँ के जस्तो लाग्छ भने 90 सालको भूकम्प, त्यस पछाडि गएर 45 सालको भूकम्प, त्यस पछाडि गएर 2050 सालको बाढी पहिरो, त्यस पछाडि गएर हाम्रो यो सन् 2017-18 सालतिरको चाहिँ बाढी, त्यस पछाडि गएर सन् 2019 सालको चाहिँ चक्रवात बारापर्सामा गएको लगायतको विभिन्न खाले विपदहरूबाट मैले केही नाम लिएँ, तर अझ त्योभन्दा पनि धेरै छन्। विपदहरूबाट हामीले बेला बखतमा पुनर्निर्माण पुनर्स्थापना गरेका छौँ र यी सबै पुनर्निर्माण पुनर्स्थापनाबाट प्राप्त गरिएको ज्ञान अनुभव, गोर्खा भूकम्पबाट प्राप्त गरिएको सिकाइ ज्ञान अनुभव, संस्थागत संरचनाहरू जम्मैबाट प्राप्त गरेको दस्तावेजहरू छैनन् भने बनाउनु पनि पर्छ र त्यो दस्तावेजहरूलाई चाहिँ एक ठाउँमा चाहिँ केन्द्रित गरेर चाहिँ राख्नुपर्छ। त्यो दस्तावेजहरू भविष्यको लागि चाहिँ एकदमै महत्त्वपूर्ण ज्ञान अनुभव दिन सक्ने त्यो एकदम भौतिक रूपमा नै त्यस्तो चिज आवश्यक पर्छ। पहिलो कुरा चाहिँ मैले लेख्दाखेरि। दोस्रोमा जनशक्ति र जनशक्तिको हाम्रो संरचनाहरूमा, संरचनामा चाहिँ जनशक्तिको व्यवस्था गरेर मात्रै पनि पुग्दैन कि यो गोर्खा भूकम्पको पुनर्निर्माण पश्चात जति पनि जनशक्ति हामीले विकास गर्न सकेका छौँ, विशेष गरी चाहिँ नेतृत्व दिन सक्ने जनशक्ति हामीले विकास गर्न सकेका छौँ, त्यो जनशक्तिहरूको निरन्तरतासहित सुनिश्चित गर्नुपर्छ। जनशक्तिको व्यवस्था जुनसुकै संस्थामा भए पनि त्यो जनशक्तिले चाहिँ निरन्तर पुनर्निर्माणमा काम गर्न सक्ने व्यवस्था चाहिँ गर्नुपर्छ जस्तो लाग्छ दोस्रो। र तेस्रोमा कुन निकायले आगामी दिनको लागि चाहिँ पुनर्निर्माणमा कार्य गर्ने हो त्यो निकाय निर्क्युल गरेर संस्थागत र कानुनी व्यवस्थाहरू चाहिँ गरिरहनु पर्छ जस्तो लाग्छ। र यो निकायको संस्थागत स्वरूपको कुरा गर्दाखेरि चाहिँ यसको 3वटा अथवा 4वटा तहमा विचार गर्नुपर्छ जस्तो लाग्छ। पहिलो, जनतासँग प्रत्यक्ष नजिकमा भएर काम गर्ने स्थानीय सरकारहरू र केही निश्चित तहसम्मको, केही निश्चित क्षतिसम्मको पछाडि गरिने पुनर्निर्माण पुनर्स्थापनाहरू स्थानीय सरकारहरूबाटै, स्थानीय तहबाट नै हुनुपर्छ। केही निश्चित भनेपछि एउटा ठुलो ज्ञान अनुभव र कानुनी संस्थागत संरचना स्थानीय सरकारहरूमा पनि बनाउनुपर्छ। त्यस पछाडि अहिले मुलुक अब सङ्घीयतामा गइसकेको परिप्रेक्ष्यमा प्रदेश सरकारहरूको पनि केही जिम्मेवारी पक्का पनि त्यहाँ हुन्छ। कुनै एउटा निश्चित सीमासम्मको पुनर्निर्माण प्रदेश सरकारहरूको नेतृत्वमा हुनुपर्छ भनेपछि प्रदेश सरकारहरूमा पनि यो अनुभवहरू, यो ज्ञानहरू र संस्थागत संरचनाहरू त्यहाँ पनि हुनुपर्छ। र तेस्रोमा गएर हाम्रो सङ्घीय सरकारको मातहतमा रहेका विभिन्न विभाग र मन्त्रालयहरू, जसले चाहिँ भोलि आफ्नो विभाग र मन्त्रालय अन्तर्गतका रहेका संरचनाहरूको पुनर्निर्माण गर्ने हो, पुनर्स्थापना गर्ने हो। जस्तो शिक्षा सम्बन्धी हो भने शिक्षा मन्त्रालय अन्तर्गतको संरचनाले गर्ने होला। त्यस्तै गरी चाहिँ अब यो सहरी विकाससँग सम्बन्धित हो भने सहरी विकास मन्त्रालय अन्तर्गत हुने होला भन्दाखेरि सम्बन्धित मन्त्रालय विभागहरूमा पनि यसको चाहिँ केही जिम्मेवारी रहन्छ भने त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा के भने यो सबैलाई संयोजन गर्नको लागि त केन्द्र स्तरमा चाहिँ एउटा सङ्घीय प्रारूप संरचना, जसरी अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण रह्यो त्यस्तै गरिकन चाहिँ एउटा प्राधिकरण जुन चाहिँ ठुलो विपद भएको अवस्थामा चाहिँ एउटा सङ्घीय संरचना आवश्यक पर्छ। त्यो भनेको अहिलेको कानुनी हिसाबले, अहिलेको व्यवस्थाले कुरा गर्दाखेरि चाहिँ यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय प्राधिकरण नै हुन्छ होला। त्यसले चाहिँ एउटा ठुलो विपद भएको अवस्थामा नेतृत्व प्रदान गर्ने र अरू बेलामा चाहिँ यी विभिन्न निकायहरूलाई चाहिँ
आवश्यक पर्ने टेक्निकल प्राविधिक सहयोग गर्ने, आवश्यक पर्ने कानुनी संस्थागत मद्दत दिने काम गर्नुपर्छ होला, यो संस्थागत संरचना। तेस्रोमा कुरा गर्दाखेरि र चौथोमा अर्को महत्त्वपूर्ण विषय चाहिँ के पर्छ भने सबै संरचनाहरू बनायौँ तर बजेटको अभाव भयो भने फेरि भोलि यो पुनर्निर्माण पुनर्स्थापना हुन सक्दैन। त्यसकारण आवश्यक पर्ने बजेटको चाहिँ प्रबन्ध गरिरहनुपर्छ, बजेट सहितको यो जिम्मेवारी दिनुपर्छ, बजेट बेगरको जिम्मेवारीले काम गर्दैन। चौथो र पाँचौँमा अनुगमन, नियन्त्रण र सहजीकरणको व्यवस्था पनि राख्नुपर्छ। जस्तो अब अहिले हाम्रो गोर्खा भूकम्प पश्चात ठुलो पुनर्निर्माण गऱ्यौँ, त्यो ठुलो पुनर्निर्माणमा त चेक एन्ड ब्यालेन्सको पर्याप्त सिस्टम थियो, जस्तो ब्याङ्किङ प्रणालीबाट पैसाको यो राज्यले गर्ने सहयोगको हस्तान्तरण, त्यसै गरिकन चाहिँ प्राविधिक निरीक्षण पश्चात जाँच पास भएपछि मात्रै घरहरूलाई जुन राज्यले दिएको सहयोग छ त्यो दिने व्यवस्था भने भोलि स्थानीय स्तरबाटै हुने पुनर्निर्माणको सहयोगमा पनि, पुनर्निर्माणको अवस्थामा पनि यो चेक एन्ड ब्यालेन्सको सिस्टमलाई चाहिँ राख्नै पर्छ। यति कुराहरूको व्यवस्था प्रष्ट हुने गरिकन संस्थाहरूलाई चाहिँ जिम्मेवारी दिनुपर्छ। वर्तमान संविधानले स्थानीय सरकारहरूलाई 22वटा एकल अधिकार जुन एक्सक्लुसिभ राइट दिएको छ त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा, त्यसको अभ्यास गर्ने सन्दर्भमा चाहिँ हामीलाई एउटा कुरा के प्रष्ट रूपमा अनुभव हासिल भयो त भन्दाखेरि काम दिइसकेपछि त्यसलाई सञ्चालन गर्नका लागि फन्ड, फङ्सन र फङ्सनरिज यो तीनवटा चिजको अत्यन्त ठुलो एउटा सामञ्जस्यता हुनुपर्दछ। अब स्थानीय सरकारलाई जिम्मेवारी त दिइयो, तर स्थानीय सरकारको क्षमता अभिवृद्धिको रूपमा जुन प्रकारको एउटा तिनै तहका सरकारहरूले संविधानको मर्मअनुसार सहकारिता, समन्वय र सहअस्तित्वको एउटा आधारमा त्यसलाई ध्यान दिन सकेको भए यसलाई सञ्चालन गर्न, यसलाई अगाडि बढाउन, यो जिम्मेवारीलाई कार्यान्वयन गर्न मद्दत पुग्थ्यो। अब तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा त फन्ड, जुन स्रोतको व्यवस्थापन। अब हामीलाई थाहा छ समानीकरण अनुदानले नगरपालिकाहरूले, गाउँपालिकाहरूले आफ्नो विविध कामहरू, क्रियाकलापहरू, जनतालाई दिने सेवा सुविधाहरूलाई सञ्चालन गर्ने गर्दछ। अब अहिले उदाहरणको लागि यो पुनर्निर्माण प्राधिकरणले सञ्चालन गरेर सम्पन्न गरेका पूर्वाधारहरूको जुन अब व्यवस्थापन गर्ने, अब यसको मर्मत सम्हार गर्ने जुन एउटा ठुलो दायित्व स्थानीय सरकारहरूलाई जाँदैछ, थुप्रो विद्यालयहरू बनेका छन्, त्यसको पनि मर्मत सम्हारका कुराहरू आउँछन्। त्यसको लागि एउटा स्रोतको समुचित व्यवस्थापन गर्न सकिएन सुरुदेखि नै भने त्यो कुराले गति लिन सक्दैन। हाम्रो ऐनले नै स्थानीय सरकारको एकल अधिकारको रूपमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई त्यसले ठम्याएको छ। हामीले अगाडिका दिनमा हामीले काम गर्नुपर्दाखेरि विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको काम गर्दाखेरि हामीहरूको सबभन्दा अगाडि नै हामीहरूले स्थानीय सरकारलाई राख्ने हिसाबबाट हामीले यसलाई, यो कार्यविधिहरूलाई त्यसरी अगाडि लिएर गइरहेका छौँ। अब जस्तो कि अब यो जुन हामीहरूको यो वर्ष बाढी पहिरोले जुन क्षति भए त्यो घर परिवारहरूको लाभग्राहीहरू पहिचान गर्ने काम मुख्य अभिभारा भनेकै हामीहरूको स्थानीय विपद व्यवस्थापन समितिले गर्नुपर्ने हुन्छ। त्यहाँको निर्वाचित प्रतिनिधिज्यूहरूले, त्यहाँको समितिले गर्ने हुन्छ। त्यो सँगसँगै यसको अनुदान भोलि जुन त्यो घर परिवारले पाउने त्यसको अनुदानको सम्झौता गर्ने काम चाहिँ त्यहाँको वडा अध्यक्षज्यूलाई हामीले कार्यविधिले आइडेन्टिफाई गरेका छौँ। यसको लागि जिल्लामा ब्याङ्क खाताहरू भुक्तानी गर्ने त्यो प्रणालीहरू स्थापना गर्ने र यसलाई जिल्लाको विपद व्यवस्थापन समितिले यसलाई यकिन गर्ने, त्यस्तो खाल कायम गर्ने कामहरू गरेका छौँ। त्यो सँगसँगै हामीहरूले हाम्रो जुन तीनटै तहका सरकारहरू हुन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहबीच यसको लागतको पनि सहभागिता यो संयुक्त रूपमा गर्ने कार्यक्रम भएको हुनाले यसलाई उपमहानगरपालिका, महानगरपालिकाहरूले 20% लागतमै यसमा जोइन्टली हालौँ, नगरपालिकाहरूले 15%, गाउँपालिकाहरूले 10%सम्म, बाँकी सङ्घले बेहोर्ने गरी त्यस्तो खालको विधिगत परिकल्पना गरिएको छ। तर यो सहभागिता जुन फाइनेन्सियल कन्ट्रिब्युसन्सहरू नजुटे पनि हामीहरू यो सङ्घले यसको बाधा अडचन नहोस्, यसले चाहिँ यो काम अगाडि गर्न सङ्घले अगाडि लिएर जान सक्ने अवस्था पनि हामीले त्यसरी पनि परिकल्पना गरेका छौँ। यो हिसाबबाट स्थानीय सरकारको नेतृत्वमा र अरू जिल्ला, प्रदेश र हामी जस्तो संस्थाहरूले चाहिँ स्थानीय सरकारको कसरी क्षमता अभिवृद्धि गर्ने भन्ने त्यो हिसाबबाट हामीले यो कार्यविधिहरू हामीले अगाडि लिएर गएको छौँ। अब यही चिजलाई अगाडि लिएर जानलाई हामीहरूले स्थानीय सरकारहरूको क्षमता अभिवृद्धि गर्नलाई त्यहाँका निर्वाचित प्रतिनिधिहरू, त्यहाँका काम गर्ने कर्मचारीहरूलाई हामीले यसको लागि चाहिने तालिमहरू
उहाँहरूको क्षमता वृद्धि गर्नलाई हामीले त्यो तालिमको पुस्तिकाहरू बनाएको छौँ। एनआरए र हामीहरूको संयुक्त सहभागितामा यसलाई रोल आउट गर्ने, अहिले मुख्य अति जोखिममा रहेका स्थानीय सरकारहरूमा हामीले त्यो तुरुन्तै हामीले रोल आउट गर्ने र त्यो सँगसँगै हामी चरणबद्ध तरिकाबाट 753वटा सरकारमा हामीहरू यो तालिम गर्ने हिसाबबाट पनि हामी जान्छौँ। त्यस कारणले स्थानीय सरकारको भूमिका एकदमै अग्रणी हामीले त्यो रूपबाट हामीले गरिरहेका छौँ। नगरपालिका वा गाउँपालिकाको कार्यपालिकामा त्यसै कारणले पनि यो वातावरण विपद लगायतका महत्त्वपूर्ण विषयहरूको लागि समिति छ। उहाँहरूको अगुवाईमा एउटा योजनाहरू बनेको छ। 5 वर्षीय आवधिक योजनाको पनि एउटा महत्त्वपूर्ण एउटा सेक्सन नै विपद व्यवस्थापनको लागि राख्नका लागि नेपाल नगरपालिका सङ्घले पनि त्यही प्रकारले एउटा हामीले सहजीकरण समन्वय गरिराखेका छौँ। भन्दाखेरि स्थानीय सरकारहरू तयार छन् त्यसको लागि, तर यसको मतलब यो पनि होइन कि उनीहरू सबै रूपमा सक्षम छन् भन्ने होइन। सायद त्यसै कारणले अब यो जुन एउटा प्राधिकरणको पनि गठन भएको छ, उसको भूमिका त्यसको क्षमता अभिवृद्धि गर्ने, स्रोतको समुचित परिचालन गर्ने, स्रोत ल्याउनका लागि भूमिका खेल्ने, व्यवस्थापन गर्ने त्यो किसिमको हुनुपर्छ होला। त्यस्तै गरी अब पुनर्निर्माणदेखि लिएर अन्य एउटा रिहेबिलिटेसन लगायतका क्रियाकलापमा सङ्घ सरकारको पनि भूमिका हुन्छ। यसरी तिनै तहको सरकारको बिचमा सहकार्य समन्वय भएर गर्न सकियो भने बल्ल यो विपद व्यवस्थापनलाई हामीले राम्रोसँग व्यवस्थापन गर्न र क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। उदाहरणकै रूपमा लिँदाखेरि कुन तहसम्मको पुनर्निर्माण कसले गर्ने हो भन्ने कुरामा त प्रश्न छैन नि त, होइन? जस्तो अब स्थानीय तहले कुन तहसम्मको पुनर्निर्माणको जिम्मेवारी लिने? लाखौँ घर भत्किँदाखेरि पनि स्थानीय सरकारले लिन त सक्दैन। भनेपछि अब केही 100 घरहरू भत्कँदासम्मको विपद हुँदाखेरिको पुनर्निर्माणको जिम्मा स्थानीय सरकारलाई नै दिने, केही 1000सम्मको चाहिँ घरहरू बनाउनु पर्ने, अरू संरचनाहरू पुनर्निर्माण गर्नुपर्ने अवस्था भयो भने प्रदेश सरकारले लिने, र धेरै ठुलो भयो भने फेरि सङ्घीय सरकार अन्तर्गतको यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन राष्ट्रिय प्राधिकरणले लिने। यस्तो खालको स्पष्टता हुन बाँकी छ, संरचनाहरू बनाउनु बाँकी छ भन्दा यो काममा चाहिँ हामीले अब ढिलो नगरिकन लाग्नुपर्छ होला जस्तो लाग्छ। अब अहिलेसम्म जे भयो, अब आगामी दिनमा पनि यस प्रकारका विपदहरू आउन सक्छन्। त्यसमा अहिले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पनि जुन सरकारले स्थापना गरेको छ, मैले बुझेअनुसार अबको समन्वय, अब आगामी दिनमा आइपर्ने विपदको पूर्व तयारीदेखि लिएर सबै कुरा केन्द्रबाट चाहिँ सङ्घ सरकारको तर्फबाट चाहिँ यसले समन्वय गर्नुपर्ने छ भने स्थानीय सरकारहरूले त्यसको अगुवाई गर्नुपर्ने छ। अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार तीनवटै तहको यसमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका छ भनेर नै यो संविधानमा पनि साझा सूचीमा यसलाई राखिएको छ। एकातिर नगरपालिका गाउँपालिकालाई दिएको एकल अधिकारको सूचीमा पनि राखिएको छ। त्यस कारणले अब समन्वय, सहकार्य र आफ्नो टिओआर, आफ्नो कार्यक्षेत्रको प्रष्टता चाहिँ अबको प्रमुख पहिलो शर्त हो भन्ने मलाई लाग्छ। राष्ट्रिय विपद जोखिम प्राधिकरणमा पहिलो चरणमा काम गर्दैछौँ। केन्द्रीय तहमा पनि हाम्रो चाहिँ केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरू जो चाहिँ जनशक्ति छ, त्यो सम्बन्धित मन्त्रालयकै जनशक्ति हो नि, अर्को कोही त होइन। त्यो जनशक्तिले अब मन्त्रालयको टिमसँग बसेर चाहिँ त्यसको बारेमा नलेज ट्रान्सफर गर्ने काम गर्छ। ऊ टिम आफै सक्षम छ, त्यो त्यहीँनिर ह्यान्डओभर हुन्छ। जिल्ला तहमा हाम्रो डिएलपिआईहरू चाहिँ अब जिल्लाको विपद व्यवस्थापन समिति जुन छ प्रमुख जिल्ला अधिकारीको, त्योसँगको सहकार्यमा काम सुरु गर्न थाल्छन् र त्यसलाई हामी ह्यान्डओभर गर्ने प्रक्रियामा जान्छौँ। स्थानीय तहमा हाम्रो इन्जिनियरहरू स्थानीय तहभित्रै छन्, त्यहीँभित्र बसेर काम गरिरहेछन्। अब हामी त्यो जुन सूचना प्रणाली हामीसँग छ, अहिले हाम्रो प्रणालीमा छ, अहिले नगरपालिकाभित्रको सिस्टममा इन्टिग्रेसन हुन सकेको छैन। अब हामी त्यो इन्टिग्रेसन गर्ने प्रक्रियामा सुरु गर्छौँ। भनेपछि त्यो सम्पूर्ण सूचना प्रणाली नै त्यहाँनिर त्यहीँ ह्यान्डओभर भएर जान्छ। त्यहाँका चाहिँ इन्जिनियर लगायतको त्यो टिम चाहिँ अब त्यहीँनिर बसेर काम गर्दैछन्। जिम्मेवारी लिएर र जति बेला जहाँ चाहिँ पुनर्निर्माण गर्नुपर्ने आवश्यकता पर्छ त्यति बेला चाहिँ त्यो निकायले चाहिँ आफ्नो जिम्मेवारी गरेर, र त्यो गर्ने दौरानमा कमजोरी हुन्छ पक्का पनि, कहीँ कतै कुनै चिजहरूमा चाहिँ तलमाथि दायाँ बायाँ गर्ने, यो गर्नुपर्ने भन्दा अलिकता बाहिर गएर गर्ने कुराहरूको पनि सुरुवात हुनसक्छ। तर जिम्मेवारी लिएर काम गर्दै गएपछि सिक्दै, सुधार्दै, इम्प्रुभ गर्दै, सच्याउँदै जाने हो। जिम्मेवारी नलिँदासम्म यो हुँदैन। फेरि सबै संस्थाहरूले जिम्मेवारी लिन थाल्नु पऱ्यो, जिम्मेवारी दिन थाल्नु पऱ्यो कि जस्तो निश्चित सीमासम्मको पुनर्निर्माण गर्नलाई स्थानीय सरकारलाई नै जिम्मा दिनु पऱ्यो। जिम्मा दिएपछि अनि सिकाउँदै सिक्दै पनि जानु पऱ्यो कि यो पूर्ण रूपमा भइसकेपछि अनि जिम्मा दिन्छौँ भनेर चाहिँ हुँदैन, गर्दै नै जानु पऱ्यो। जस्तो अब अहिले कुनै पुनर्निर्माण गर्नुपर्ने अवस्था भयो भने सके अब यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरणले नै जिम्मा लिएर काम गर्न थाल्नु पऱ्यो, स्थानीय सरकारहरूले नै जिम्मा लिएर काम गर्न थाल्नु पऱ्यो, अनि प्रदेश सरकारहरूले नै जिम्मा लिएर काम गर्न थाल्नु पऱ्यो। यो जिम्मेवारी
लिएर दिएर काम गर्न नथालिकन चाहिँ हुँदैन। सिक्ने नै त्यसरी नै हो। त्यो उपलब्धिलाई अब यो हाम्रो लागि हो, यो उपलब्धि हाम्रो लागि हो र हाम्रो हो भन्ने किसिमको भावना यदि स्थानीय सरकारमा त्यो हुन सकेन भने अरू कसैले गरिदिएको विकासलाई तपाईँले अब चलाउनुहोस् भन्यो भने हामीले विभिन्न देशमा त्यस प्रकारका मोडलहरू हेरिसकेका छौँ, त्यो सफल भएको छैन। हामी टाढाबाट अरूको योजनाहरू बनाएकोमा जति हामी गुनासो गर्छौँ करिब करिब त्यस्तै हुन जाने मैले खतरा पनि देख्दछु। त्यस कारणले गर्दा त्यो प्रकारको कमिटमेन्ट स्थानीय सरकारबाट लिनका लागि पुनर्निर्माण प्राधिकरणले लास्टको यो अब सकियो भनेर उहाँहरूले छोड्ने भन्दा पनि अझ मेहनत गर्नुपर्ने बेला यो आएको छ भन्ने मलाई लाग्छ। किनभने यो उपलब्धि हो र यो उपलब्धि हाम्रो हो र यसलाई अब हामीले संस्थागत गरेर हामीले अगाडि बढाउनुपर्छ भन्ने भावना उहाँहरूमा जगाउनका लागि मैले फेरि भन्छु फन्ड, फङ्सन र फङ्सनरिजको कुरा, यो तीनवटा चिजलाई सङ्घ सरकारले सुरुदेखि नै विचार गर्ने। अहिले हामी चाहिँ व्यापक रूपमा तालिमको कार्यक्रमहरू सुरु गर्न लागिरहेछौँ। अब ओरिएन्टेसन गर्ने काम हो। लङ टर्म डिजास्टर म्यानेजमेन्टमा कसरी जाने त? अब प्राधिकरणले छाडेपछि कसरी चाहिँ हामीले चाहिँ विश्लेषणको कामहरू अगाडि बढाउनु पर्ला त? एउटा चाहिँ तालिमहरू सुरु भइरहेछ। 32 जिल्लाका सबै पालिकाका चाहिँ गाउँपालिकाका प्रमुखहरू, अध्यक्षहरू, नगरपालिकाका प्रमुखहरू, प्रमुख प्रशासकीय अधिकृतहरू, इन्जिनियरहरूको टिमसँग ओरिएन्टेसन गर्ने प्रक्रिया सुरु गर्न लाग्छौँ। अब त्यो पछि पुनर्निर्माण प्राधिकरणले गरेको कुराहरू के हुन् र कसरी त्यसलाई चाहिँ परिचालन गर्ने फ्युचरमा, र लङ टर्म डिजास्टर म्यानेजमेन्टमा के गर्नुपर्दो रहेछ त हाम्रो यो अनुभवको हिसाबले, होइन? त्यो कुरा चाहिँ बताउन थालिरहेको छ। हामीहरूले एउटा फङ्सनमा काम गऱ्यो भन्दै अर्को फङ्सनलाई बिर्सिने अथवा काम नगर्ने भन्ने होइन। हामीले रेस्पोन्समा पनि काम गर्नुपर्ने हुन्छ, जोखिम न्यूनीकरण गर्नलाई पनि काम गर्नुपर्ने हुन्छ, यसका गभर्नेन्सका यसका नीति नियमहरू बनाउने, स्थानीय सरकारहरूको क्षमता अवृद्धिकरण गर्ने कामहरू पनि गर्नुपर्ने हुन्छ। यो लगायत डिजास्टर रिस्क फाइनेन्सिङ, अर्ली वार्निङ सिस्टम लगायत कामहरू पनि गर्नुपर्ने हुन्छ। त्यो कामहरूमध्ये एउटा फङ्सन अथवा एक थरीको काम भनेको चाहिँ पुनर्निर्माण हो। जस्तो उदाहरणको लागि हामीहरूको यही वर्षको जुन बाढी पहिरोको बेलामा हामीहरूको हजारौँ घरहरू क्षति भए, निजी आवास लगायत थुप्रै संरचनाहरू क्षति भए। त्यसमध्ये मुख्य गरी निजी आवासहरूलाई हामीले पुनर्निर्माण गर्नुपर्ने जरुरी छ। त्यो पुनर्निर्माण गर्नलाई त्यसको अनुदान कार्यविधिहरूलाई हामीहरूले लिएर जान जरुरी छ। यो भनेको मतलब अब हामी पुनर्निर्माण मात्र काम गर्ने भन्ने होइन। यही हप्ता हामीले आगलागीको घटनाहरू देख्यौँ, बर्ड फ्लू आउन सक्ने सम्भावनाहरू हामीले देख्यौँ, शीतलहर हामीले बिहोरिरहेका छौँ। यो अनवरत चलिरहन्छ। तर यो सँगसँगै हामीहरूको ऐन र हामीहरूको रणनीतिले नै हामीले जोखिम न्यूनीकरणमा सबभन्दा पहिलो प्राथमिकता दिनुपर्छ भन्छौँ। हाम्रो पहिलो प्राथमिकता त्यो हुन्छ। तर त्यो सँगसँगै हामीले यो अरू फङ्सन्सहरूलाई पनि सँगै लिएर जाने हो। तीनवटा चिजको महत्त्वपूर्ण भूमिका हुने देखिन्छ। एउटा चाहिँ सुरुदेखिको संलग्नता, जुन सरोकारवालाहरू र त्यसमध्ये पनि प्रमुख सरोकारवालाहरूको सुरुदेखिको संलग्नता जसले अपनत्व बढाउँछ। दोस्रो कुरा त्यो चिजको लागि क्षमताको अभिवृद्धि, त्यसको लागि नगरपालिका आफैको, प्रदेश र सङ्घ सरकारको समन्वयको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। अब तेस्रो कुरा भनेको स्रोतको व्यवस्थापन नै हो। अब सरकारले जुन सशर्त अनुदान, समानीकरण, समपूरक जस्ता यी अनुदानहरूका कुराहरू छन्, यो सङ्घीय संरचनामा यो सुहाउने खालको पद्धति र होइन। वास्तवमा भन्ने हो भने अब स्रोतको बाँडफाँड हो। केन्द्रले स्थानीय वा प्रदेशलाई दिने भन्ने कुराको अवधारणाबाट हामी मुक्त हुनुपर्छ। त्यसैको कारणले गर्दा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको गठन भएको हो। संविधानले त्यसको परिकल्पना गरेको हो कि कामको आधारमा जिम्मेवारीको बाँडफाँड गर्नका लागि भनेर। काम प्रष्ट रूपमा संविधानले दिइसकेको छ भने अब स्रोतको व्यवस्थापन त्यही किसिमले गर्नु पर्यो र त्यो स्रोतबाट स्थानीय सरकारले विशेष गरी विपद व्यवस्थापनको लागि एउटा स्पेसल फन्डको व्यवस्थापन गर्नुपर्छ र हरेक क्रियाकलापहरू गर्दा विपद जोखिम न्यूनीकरणलाई ध्यानमा राखेर त्यो प्रकारले काम गर्नका लागि उहाँहरूलाई एउटा एकदमै प्रपर ओरिएन्टेसन र सहजीकरणको आवश्यकता छ।